ओके ल ग्रुप बी को फर्स्ट क्वेशन पर्खनु छ है त म फर्स्ट क्वेशनबाट स्टार्ट गरे क्वेशन नम्बर 12 है ल यस्तो गरौँ है ग्रुप बी को क्वेशन चाहिँ यहाँ हेरौँ है यो क्वेशन नम्बर 12 भयो है नभए म क्वेशन लेख्छु नि त ग्रुप बी को लङ क्वेशनहरुको चाहिँ म क्वेशन लेख्दै गर्छु है त ल यो एमसीक्यू भयो एमसीक्यू को अप्सन्स चाहिँ के रहेछ भन्दा मैले एकचोटी फेरि सर भनिदिन्छु ल हेर्नुस् है त एमसीक्यू को अप्सन के रहेछ भन्दा मैले यसलाई इरेज गरेर फेरि भनिदिन्छु है त तपाईहरुलाई ओके इरेज गर्नु पनि परेन ल क्वेशन नम्बर 1 ओमेगा ओमेगा स्क्वायर चाहिँ के छ त क्यूब रुट्स अफ युनिटी भयो भने यसको करेक्ट आन्सर रहेछ अप्सन सी 1 + ओमेगा + ओमेगा स्क्वायर = 0 क्वेशन नम्बर 2 नेकलेस भन्ने बित्तिकै यो क्लकवाइज नेकलेस भन्छ सर्कुलर हो नेकलेस ब्रासलेट र गार्ल्यान्डको केसमा n-1 फ्याक्टोरियल अपन 2 गर्नुस् 360 आउँछ यो करेक्ट आन्सर भयो tan इन्भर्स 5/12 को भ्यालु cos इन्भर्स 12/13 हुन्छ क्वेशन नम्बर बी करेक्ट आन्सर भयो यसलाई सल्भ गर्नुभयो भने तपाईले यो आन्सर पाउनुहुन्छ यसको करेक्ट आन्सर अप्सन सी भयो क्वेशन नम्बर 5 को करेक्ट आन्सर अप्सन ए भयो है क्वेशन नम्बर 6 इलिप्स को डेफिनेसन नै के हो भने दुईटा फिक्स पोइन्टबाट तपाईले दुईटा फिक्स पोइन्टबाट कुनै एउटा पोइन्टको डिस्टेन्स मेजर गर्नुहुन्छ नि त्यो डिस्टेन्स जहिले पनि कन्स्ट्यान्ट हुन्छ भने त इलिप्सको डेफिनेसन त्यही भएर इलिप्स भयो अनि यो हामीले चाहिँ डिफरेन्स बिट्विन मिन भनेको छ मिन भनेको एनपी भेरिएन्स भनेको एनपीक्यू त्यो दुईटाको डिफरेन्स भनेको 1 हुने रहेछ यो यसको डिग्री त 1 भयो डिग्री भनेको के हो त पावर अफ द हाइएस्ट अर्डर डेरिभेटिभ 3 छ यसको त होल पावर छैन भनेपछि 1 यसको 1 भयो क्वेशन नम्बर 9 लपिटाल्स रुल यसलाई एल हस्पिटाल्स रुल पनि भन्छ यो युज गर्यो भने यो लिमिटको आन्सर 0 आउने रहेछ फरवर्ड एलिमिनेसन भनेको x को भ्यालु एलिमिनेट गर्ने हो नि त x को भ्यालु एलिमिनेट गर्न के गर्नु पर्यो इक्वेसन सेकेन्डलाई 3 ले मल्टिप्लाई गर्दा -3x हुन्छ फर्स्टमा लगाएर एड गर्नु पर्यो हैन त इक्वेसन फर्स्टमा लगाएर 3 टाइम्स अफ इक्वेसन सेकेन्ड एड गर्नु पर्यो यसको करेक्ट आन्सर यो भयो है अमाउन्ट अफ ग्रेभिटी एक्जर्टेड भनेको ग्रेभिटीले एक्जर्ट गर्ने फोर्स भन्न खोजेको ग्रेभिटीले कुनै पनि अब्जेक्टलाई कति फोर्स लगाउँछ mg m * g गर्नुस् m को भ्यालु 10 दिएको छ g को भ्यालु 9.8 यो 98 न्युटन आउँछ है त अनि क्वाड्रेटिक इक्वेसनको म्याक्सिमम भने पनि मिनिमम भ्यालु पनि हुने कहाँ हो भर्टेक्समा भर्टेक्स निकाल्ने फर्मुला के हो त -b/2a 4ac - b²/4a भयो है अब हामी चाहिँ क्वेशन नम्बर 12 मा इन्ट्री गर्छौं है त क्वेशन नम्बर 12 मा ओके ल क्वेशन नम्बर 12 को फर्स्टमा मैले क्वेशन कपी गर्छु है त यस्तो गर्न पनि सकिन्छ होला सायद यसलाई क्रप गरेर यसलाई कपी गर्न मिल्छ कि मिल्दैन पर्खनुस् है त ओके नमिल्ने रहेछ ल ठिकै छ म क्वेशन नम्बर 12 को सल्युसन चाहिँ म क्वेशन पनि लेख्छु सल्युसन पनि गर्दिन्छु लङ क्वेशनको चाहिँ है ओके ल अब हामी जान्छौं ग्रुप बी तिर है अहिलेसम्म हामीले गरेको एमसीक्यू भयो ग्रुप बी मा हामीलाई कतिवटा क्वेशन आउँछ त बोर्ड एक्जाममा भन्दा 8 क्वेशन्स आउँछ 8 वटा क्वेशन्स इच अफ 5 मार्क्स है त 8 वटा क्वेशन आउँछ 5 मार्क्स हो भनेपछि टोटल 40 मार्क्स को भयो है 11 वटा चाहिँ एमसीक्यू आउँछ ओके अब मैले स्टार्ट गरे क्वेशन नम्बर 12 बाट फर्स्टमा क्वेशन लेखौं अनि त्यसलाई सल्युसन गरौँला है क्वेशन नम्बर 12 मा के छ त क्वेशन भन्दा द बाइनोमियल एक्सप्रेसन the binomial expression for two algebraic terms a and x is given as a plus x whole to the power n भनेको छ अनि क्वेशन नम्बर ए मा भनेको छ write the binomial theorem for any positive integer n
इन एक्सपान्सन फर्म भनेको छ है त ल ओके नम्बर बी ले के भनेको छ भन्दा राइट द जनरल टर्म अफ एक्सपान्सन राइट द जनरल टर्म अफ एक्सपान्सन एक्सपान्सनको जनरल टर्म लेख्ने रे नम्बर सी ले भनेको छ राइट वान प्रपर्टी अफ बाइनोमियल कोफिसिएन्ट्स write one property of binomial coefficients number D ले भनेको छ सबै क्वेशन 1 मार्क्स को है write the single term for CNR plus CNR minus 1 भनेको छ नम्बर E ले चाहिँ how many terms are there in the expansion भनेको छ है त के how many terms are there in the expansion how many terms are there in the expansion okay ल नम्बर फर्स्टबाट सल्युसन स्टार्ट गरौँ नम्बर फर्स्ट क्वेसन नम्बर ए ले भनेको छ बाइनोमियल थ्योरम है बाइनोमियल थ्योरमको स्टेटमेन्ट है त बाइनोमियल थ्योरम लेख्ने रे हामीले अब तपाईले के भन्नु पर्यो भने बाइनोमियल थ्योरमको स्टेटमेन्टमा चाहिँ द बाइनोमियल थ्योरम for any positive integer n is के हो त भन्दा a plus x whole to the power n equals to हामीले whole power n भयो भने nc 0 बाट स्टार्ट गर्ने nc 0 फर्स्ट टर्म टु द पावर n minus 0 है फर्स्ट टर्म टु द पावर चाहिँ अप्पर सफिक्स माइनस लोअर सफिक्स यसलाई अप्पर सफिक्स भन्छ यसलाई लोअर सफिक्स भन्छ फर्स्ट टर्म टु द पावर अप्पर माइनस लोअर n minus 0 गर्दा n सेकेन्ड टर्म भनेको x टु द पावर चाहिँ लोअर सफिक्स यहाँ फर्स्ट भनेको a सेकेन्ड भनेको x है सेकेन्ड टु द पावर चाहिँ लोअर सफिक्स हो x टु द पावर 0 1 हुन्छ लेख्नु परेन सिमिलरली nc 0 पछाडी के आउँछ nc 1 फर्स्ट टर्म टु द पावर अप्पर माइनस लोअर सेकेन्ड टर्म इज x टु द पावर लोअर सफिक्स 1 भनेको x नै भइहाल्यो nc 1 पछाडी 2 a टु द पावर n minus 2 फर्स्टमा a छ नि त है एन्ड सेकेन्ड टर्म इज x टु द पावर लोअर सफिक्स 2 यस्तो गर्दै गर्दै जाँदा हामी सपोज ncr भन्ने टर्ममा पुग्यौं रे हेर्नुस् है त ncr फर्स्ट टर्म टु द पावर अप्पर माइनस लोअर सेकेन्ड टर्म टु द पावर लोअर गर्दै हामी कहाँसम्म पुग्नु पर्छ त ncn फर्स्ट टर्म टु द पावर n minus n अप्पर माइनस लोअर a टु द पावर 0 1 भइहाल्यो x टु द पावर चाहिँ n भयो यो चाहिँ के हो त बाइनोमियल कोएफिसिएन्ट यसलाई यसरी पनि लेख्न मिल्छ nc0 लाई c ब्राकेटमा n, 0 a पावर n है यसरी पनि लेख्न मिल्छ c n, 1 एउटै हो जुन लेखि पनि हुन्छ दिस अर दिस है त a plus x होल पावर n इक्वल्स टु किन भन्दा ncr लाई c ब्राकेटमा nr लेख्न पनि पाइन्छ क्या a to the power n minus 1 x plus cn2 a power n minus 2 x power 2 plus dot plus cnr a power n minus r x power r plus dot cn, n x power n पनि लेख्न पाइन्छ where यो CNR ले के डिनोट गर्छ त भन्दा CNR डिनोट्स यो CNR भनेको NCR एउटै हो यसको फर्मुला के हो रे n फ्याक्टोरियल अपन r फ्याक्टोरियल इन्टु n माइनस r फ्याक्टोरियल डिनोट गर्छ यो भयो बाइनोमियल थ्योरम फर एनी पोजिटिभ इन्टिजर एन्ड नम्बर बी मा राइट द जेनरल टर्म अफ द एक्सपान्सन जेनरल टर्म भनेको सबैलाई रिप्रेजेन्ट गर्ने टर्म यो वाला टर्मले सबै टर्मलाई रिप्रेजेन्ट गर्छ किन भन्दा यो टर्ममा r को भ्यालु 0 राख्नुस् त यो टर्म भन्छ ठ्याक्कै r को ठाउँमा 0 राख्नुस् त n
0 भएले cn0 a को पावर n - 0 भनेको a को पावर n x को पावर r को ठाउँमा 0 राख्नुस् त x को पावर 0 भनेको 1 लेख्नु परेन r को ठाउँमा 1 राख्नुस् यो रिप्रेजेन्ट गर्छ 2 राख्दा 3 राख्दा सबै टर्मलाई रिप्रेजेन्ट गर्ने टर्मलाई हामीले के भन्छौं त जेनरल टर्म भने के रहेछ त यस हाम्रो एक्सपान्सनमा जेनरल टर्म भनेको चाहिँ यो CNR वाला टर्म रहेछ है जेनरल टर्म भनेको ओके ल अब हामी नम्बर B मा लेखौं जेनरल टर्म है त the general term of expansion is the general term of the expansion is के भयो त भन्दा यता सुन्नुस् है c को सफिक्समा 0 यो त फर्स्ट टर्म हो नि सफिक्समा 0 भएकोले हामीले फर्स्ट टर्म भन्छौं के यो फर्स्ट टर्म भयो है 1 हुने त सेकेन्डमा छ यो सेकेन्ड टर्म भयो 2 हुने थर्ड टर्म भयो भने यो r हुने टर्म हो नि त जेनरल टर्म त यो वाला टर्म r भनेको r + 1 टर्म हुन्छ किनभने 0 भएको फर्स्ट टर्म हुन्छ 1 भएको त सेकेन्डमा छ सेकेन्ड टर्म 2 भएको थर्डमा छ थर्ड टर्म भने r भएको के हुन्छ त r + 1 टर्म है हामीले यसलाई केले डिनोट गर्छौं tr + 1 ले यो भनेको के हुँदै रहेछ CNR फर्स्ट टर्म टु द पावर अप्पर माइनस लोअर n माइनस r सेकेन्ड टर्म टु द पावर r यो CNR लाई चाहिँ के पनि लेख्न पाइन्छ NCR भनेर लेख्न पनि पाइन्छ है नम्बर B को पनि भयो नम्बर C ले के सोधेको हामीलाई भन्दा नम्बर C ले राइट वान प्रपर्टी अफ बाइनोमियल कोएफिसिएन्ट ल द वान प्रपर्टी अफ बाइनोमियल कोएफिसिएन्ट इज धेरैवटा प्रपर्टी छ है one coefficient of one property of binomial coefficients भनेको छ ल मैले चाहिँ सबै भनिदिन्छु नम्बर 1 मा है तपाईले के भनेर पढ्नु भएको थियो फर्स्ट प्रपर्टी अफ बाइनोमियल कोएफिसिएन्ट भनेको the binomial coefficient यस्तो भनेर पढ्नु भएको थियो है the sum of all binomial coefficients is the sum of all binomial coefficients in the expansion of a plus x whole power n भनि पनि हुन्छ 1 plus x भनि पनि हुन्छ है त is हामीले के भनेर पढेका थियौ 2 to the power n that is binomial coefficients भनेको चाहिँ c0 c1 c2 c3 गर्दै गर्दै लास्ट बाइनोमियल कोएफिसिएन्ट भनेको cn यिनीहरु सबैलाई एड गर्यो भने 2 to the power n आउँछ है अनि त्यो पछाडी हामीले नम्बर सेकेन्डमा के भनेर पढेका थियौ भन्दा the sum of odd suffix binomial coefficients यो odd suffix हुने भनेको c1 c3 next property है अब एउटा मात्र लेखि हुन्छ c3 c5 the sum of odd suffix binomial coefficients is same as the sum of even suffix c0 c2 c4 यो सँग इक्वल हुन्छ रे and each is equals to 2 power n minus 1 अनि फेरि दुईटै के सँग इक्वल हुन्छ यो पनि नेक्स्ट प्रपर्टी हो तपाईले यहाँ चाहिँ एउटा मात्र लेख्दा भयो ए अनि हामीले अर्को पनि के भनेर पढाएको थियो भन्दा the binomial coefficients of the terms equidistant from the beginning and end are equal भनेको NCR को भ्यालु र NCN - R को भ्यालु इक्वल हुन्छ भनेर पढेका छौं है यो तीनटा प्रपर्टी यसलाई के भन्छ the binomial coefficients of the terms equidistant from the beginning and end are equal जस्तो तपाईले a plus b को होल क्यूब को फर्मुला लेख्नु भयो रे कोएफिसिएन्ट मात्र हेर्ने है त 3 यसको के हुन्छ भन्दा a क्यूब हुन्छ प्लस 3a स्क्वायर b प्लस 3ab स्क्वायर प्लस b क्यूब ल यो फर्स्ट टर्म भयो फ्रम द बिगिनिङ इक्विडिस्टेन्स भन्छ फर्स्ट टर्म फ्रम द एन्ड यो दुईटाको कोएफिसिएन्ट त इक्वल छ यही भन्न खोजेको के अनि यो सेकेन्ड टर्म भयो फ्रम द बिगिनिङ 3 छ यो सेकेन्ड टर्म भयो फ्रम द एन्ड 3 छ यस्तो इक्वल हुन्छ बाइनोमियल कोएफिसिएन्ट्स भन्न खोजेको है NCR को भ्यालु र NCN - R को भ्यालु इक्वल हुन्छ ल अहिले चाहिँ यति एउटा मात्र लेखौं मैले अरूलाई इरेज गर्दै है त
तपाईहरु फेरि पछि कन्फ्युजन हुनु होला भनेर है मैले यति एउटा मात्र लेखे ओके ल यो पछाडि हामी हेरौँ क्वेशन नम्बर डी मा है त क्वेशन नम्बर डी ले के भनेको छ भन्दा write the single term for CNR and CNR-1 भनेको छ है the single term for अब यसको डाइरेक्ट लेख्ने हो यहाँ त प्रुफ गर्नु पर्दैन है the single term for CNR plus CNR-1 हामीले यो दुईटा बाइनोमियललाई एड गर्दा के गर्छौं बाइनोमियल कोएफिसिएन्टलाई भन्दा यसलाई अप्पर सफिक्स भन्छ n लाई अप्पर सफिक्सको भ्यालु चाहिँ 1 ले इन्क्रिज गराउने CN + 1 भयो लोअर सफिक्स चाहिँ ग्रेटेस्ट लेख्ने हो के r र r-1 मा ग्रेटर भनेको r यसलाई यसरी पनि लेख्न सकिन्छ दैट इज CNR भनेको NCR plus NCR-1 एड गर्दा के गर्ने अप्पर सफिक्समा 1 ले इन्क्रिज लोअरको डिफरेन्स चाहिँ 1 नै हुनुपर्छ है r र r-1 र r र r+1 त्यस्तो हुनुपर्छ यो दुईटालाई एड गर्दा चाहिँ लोअर सफिक्समा ग्रेटर लेख्ने है यसको हामीले प्रुफ गर्न पनि सक्छौं यो रिलेसनको प्रुफ गर्न पनि सक्छौं बट हामीलाई यहाँ प्रुफ सोधेको छैन है त्यो हुनाले नगर्ने है त ल प्रुफ गर्न पनि सकिन्छ ल मैले प्रुफ मैले एस्ट्रिक भनेको छु एस्ट्रिक मिन्स नट निडेड यो क्वेशनमा चाहिँ निडेड छैन अब तपाईले कसरी आउँछ भनेर जान्न चाहनु भयो भने यहाँ गर्न सक्नुहुन्छ ल हेर्नुस् है त NCR को फर्मुला पहिला NCR plus NCR-1 NCR को फर्मुला के हो रे n factorial upon r factorial into n minus r factorial plus यो कति हो त n factorial upon r factorial into n minus r गर्दा त minus r minus I minus plus 1 factorial भयो है अब तपाईले न्युमरेटरमा त प्रब्लम छैन n फ्याक्टोरियल कमन लिन पाउनुहुन्छ डिनोमिनेटरबाट पनि कमन लिन मिल्ने बनाउनलाई म यस्तो गर्छु r फ्याक्टोरियललाई के लेख्न पाइन्छ त r into r-1 फ्याक्टोरियल n minus r लाई के गर्ने यस्तो फर्मुला छ नि त हामीसँग त्यही युज गरेको के n फ्याक्टोरियल भनेको n को n into यसमा -1 गरेर फ्याक्टोरियल थप्ने है r को r अनि यसमा -1 गरेर फ्याक्टोरियल थपेको r फ्याक्टोरियल अनि यताको चाहिँ के गरौँ भन्दा n फ्याक्टोरियल भयो n minus n-1 फ्याक्टोरियल भयो सरी r-1 फ्याक्टोरियल भयो है अनि त्यो पछाडी के छ त n minus r+1 फ्याक्टोरियल छ यसलाई चाहिँ हामीले के गर्दियौ n minus r+1 को एज इट इज लेखौं जस्तो यो n को n नै लेखेर -1 गरेर फ्याक्टोरियल थपे जस्तै एज इट इज लेख्ने अब यसमा -1 गर्ने n minus r+1 मा -1 गर्यो भने n minus r को फ्याक्टोरियल भयो दुईटाबाट के कमन आउँछ ल भन्नुस् त n फ्याक्टोरियल पनि कमन डिनोमिनेटरमा r-1 फ्याक्टोरियल पनि कमन n minus r फ्याक्टोरियल पनि कमन n फ्याक्टोरियल n फ्याक्टोरियल r-1 र n minus r r-1 र n minus r अब रिमेनिङ टर्म्स लेखौं फर्स्टमा के रिमेनिङ भयो त 1 by r सेकेन्डमा के रिमेनिङ भयो त ल भन्नुस् त 1 by n minus r plus 1 यो दुईटाको एलसीएम लिगौं ल एलसीएम लिग्यो भने अगाडिको टर्म्स त एज इट इज छ n फ्याक्टोरियल अपन r-1 फ्याक्टोरियल n minus r फ्याक्टोरियल है एलसीएम लियो भने कति बन्छ n minus r plus 1 plus r डिवाइडेड बाइ r into n minus r plus 1 minus r र plus r क्यान्सल भयो के रिमेनिङ भयो त न्युमरेटरमा भन्दा n plus 1 बाहिरको n फ्याक्टोरियल सँग मल्टिप्लाई गर्दै मैले डिनोमिनेटरमा के रिमेनिङ भयो r-1 factorial into n minus r factorial into r into n minus r plus 1 है हामीले फेरि यही फर्मुलालाई एनालाइज गरौँ त एकचोटी n factorial equals to n into n minus 1 factorial लाई n minus 1 को फ्याक्टोरियल र यो भन्दा एक स्टेप ठुलो नम्बर n minus 1 भन्दा 1 स्टेप लार्ज भनेको त n हो नि त n minus 1 मा 1 एड गर्दा n आउँछ यो दुईटालाई मल्टिप्लाई गर्यो भने ठुलो चाहिँ नम्बरको फ्याक्टोरियल हेर्नुस् त n plus 1 त n भन्दा 1 स्टेप लार्ज हो नि त त्यसो भने n plus 1 र n फ्याक्टोरियल भनेको n plus 1 फ्याक्टोरियल डिवाइडेड बाइ r र r minus 1 लाई मल्टिप्लाई गरौँ न r n minus r minus 1 फ्याक्टोरियल यो भन्दा 1 स्टेप ग्रेटर नम्बर r भनेपछि दुईटा मिलेर r फ्याक्टोरियल n minus r फ्याक्टोरियल n minus r भन्दा 1 स्टेप लार्ज हो यो n minus r plus 1 भनेपछि यो n minus r plus 1 फ्याक्टोरियल भयो यसलाई मिलाएर हामीले के लेख्न सक्छौं भन्दा n plus 1 फ्याक्टोरियल अपन r फ्याक्टोरियल into n plus 1 minus r फ्याक्टोरियल है
यो त n फ्याक्टोरियल बाई आर फ्याक्टोरियल इन्टु n माइनस आर फ्याक्टोरियल जस्तो भयो भनेपछि यो केसको फर्मुला त nCr को होइन n को ठाउँमा त n+1 छ n+1 cr को फर्मुला यसलाई cn+1 r भन्न पनि सकिन्छ ल यसरी प्रुभ हुन्छ है यसको भ्यालु चाहिँ यो nCr र cn r-1 को भ्यालु चाहिँ यो कसरी हुन्छ भन्ने कुरा तपाईले यसरी प्रुभ गर्न सक्नुहुन्छ सम्झिने कसरी अप्पर सफिक्समा nn छ अप्पर सफिक्सलाई 1 ले इन्क्रिज गराउने लोअर सफिक्समा r र r-1 मध्ये कुन चाहिँ ग्रेटर r चाहिँ r लेख्ने है त यो एड गर्नलाई के हुनुपर्छ फेरि कन्डिसन भनेको अप्पर सफिक्स इक्वल हुनुपर्छ लोअर सफिक्सको डिफरेन्स 1 हुनुपर्छ अदरवाइज यसरी डाइरेक्ट एड गर्नु मिल्दैन है ल यो प्रुफ चाहिँ नेसेसरी छैन प्रुफ इज नट नेसेसरी है तपाईलाई चाहिँ कसरी आउँछ भन्ने कुरा हाम्रो सिलेबसमा पनि छ यो कुरा त्यही भएर मैले प्रुभ गर्दिएको कसरी आउँछ भन्ने हुन सक्छ नि तपाईहरुलाई अब नम्बर नेक्स्टमा हाउ मेनी टर्म्स आर देयर इन द एक्सपान्सन ल नम्बर 3 ले के सरी नम्बर ई ले चाहिँ के भनेको छ द नम्बर अफ टर्म्स इन द एक्सपान्सन अफ the number of terms in the expansion of a plus x whole to the power n n चाहिँ पोजिटिभ इन्टिजर हो है त इज कति हुन्छ ल तपाईले मलाई a plus b होल स्क्वायरमा कतिवटा टर्म्स हुन्छ भन्दिनुस् न a plus b होल स्क्वायरलाई ओपन गर्नुस् न a plus b होल स्क्वायर भनेको a स्क्वायर प्लस 2ab plus b स्क्वायर तीनटा टर्म भयो नि त है यो तीनटा टर्म भनेको पावरमा 2 छ प्लस 1 भनेको तीनटा टर्म a plus b होल क्यूब को फर्मुला हेर्नुस् न कतिवटा टर्म्स हुन्छ a क्यूब प्लस 3a स्क्वायर b प्लस 3ab स्क्वायर प्लस b क्यूब चारवटा टर्म्स हुन्छ भनेपछि यसको पावर 3 प्लस 1 पावर प्लस 1 नम्बर अफ टर्म्स हुन्छ त्यसो भने यसको होल पावर n छ यसको एक्सपान्सनमा n प्लस 1 नम्बर अफ टर्म्स हुन्छ है त हामीले यसरी क्वेशन नम्बर 12 चाहिँ कम्प्लिट गर्यौं क्वेशन नम्बर 13 है क्वेशन नम्बर 13 भनेको हाम्रो म्याथमेटिकल इन्डक्सनको प्रब्लम छ है त गिवन दैट हामीलाई के कुरा गिवन छ भन्दा n to the power 4 is less than 10 to the power n for a fixed positive integer n is greater than or equal to 2 then prove that हामीलाई क्वेशनले के प्रुभ गर्ने भनेको छ भन्दा prove that n plus 1 whole to the power 4 is less than 10 to the power n plus 1 using the principle of mathematical induction ओके यो 5 मार्क्समा सोधेको छ एउटै क्वेशन है यो क्वेशन अलिकति ट्रिकी पनि छ है अब हामीले यो क्वेशन सल्भ गर्ने फर्स्टमा सल्भ गर्न भन्दा अगाडि म्याथमेटिकल इन्डक्सन भनेको के हो त्यो त जान्नु पर्यो नि त है म्याथमेटिकल इन्डक्सनले के भन्छ भन्दा अ स्टेटमेन्ट डिपेन्डिङ अपन द set of positive integers is true for all positive integers if फर्स्ट कन्डिसन भनेको के हुनु पर्यो द स्टेटमेन्ट इज ट्रू फर के हुनु पर्यो फर्स्टमा चाहिँ ट्रू फर n इक्वल्स टु 1 लाई ट्रू हुनु पर्यो नम्बर सेकेन्डमा चाहिँ है ट्रू फर n इक्वल्स टु k प्लस 1 whenever it is true for n equals to k भन्छौं k लाई ट्रू छ भने k प्लस 1 लाई पनि ट्रू हुनु पर्यो यसलाई हामीले दुईटा स्टेपमा गर्छौं फर्स्टमा हामीले के देखाउँछौं k n equals to k को लागि हामीले ट्रू भनेर सपोज गर्ने है ट्रू भनेर सपोज गर्ने अनि हामीले n equals to k प्लस 1 को लागि चाहिँ के गर्ने ट्रू देखाउने यो चाहिँ हामीले के गर्ने हामीले प्रुभ गर्ने यो चाहिँ ट्रू देखाउने हामीले प्रुभ गर्ने यो चाहिँ सपोज गर्ने यति तीनटा स्टेप कम्प्लिट फर्स्ट स्टेप भनेको ट्रू फर n equals to 1 सेकेन्ड स्टेप भनेको when it is true for n equals to k then it should be true for n equals to k plus 1 भनेर देखाउनु पर्यो त्यति देखाइयो भन्दा इन्डक्सन स्टेप्स भन्छ कम्प्लिट हुन्छ कम्प्लिट भएपछि भइहाल्छ ल यसको सल्युसन है ओके गिवन स्टेटमेन्ट भनेको के छ त भन्दा हामीलाई पहिला एउटा कुरा गिवन छ
के चाहिँ गिभन दिएको छ n को पावर 4 चाहिँ सानो हुन्छ 10 को पावर n चाहिँ ठुलो हुन्छ फर n इज ग्रेटर देन अर इक्वल टु 2 n भनेको इन्टिजर हो है अब हाम्रो स्टेटमेन्ट चाहिँ के छ भन्दा यो चाहिँ एउटा रिलेसन भयो गिभन रिलेसन गिभन स्टेटमेन्ट इज के छ त स्टेटमेन्ट हामीले प्रुभ गर्नुपर्ने चाहिँ n + 1 होल टु द पावर 4 इज लेस देन 10 to the power n plus 1 यो स्टेटमेन्टलाई तपाईले pn भनेर लेट गरेर पनि गर्न सक्नुहुन्छ म चाहिँ लेट गर्नतिर लागिन है त ल अब स्टेप नम्बर फर्स्ट नम्बरमा के देखाउने हो त फर n इक्वल्स टु 1 n को भ्यालु 1 राख्यो भने कति भयो यो 1 + 1 होल टु द पावर 4 is less than 10 to the power 1 + 1 हुन्छ कि हुँदैन ट्राई गरौँ है त 1 + 1 भनेको 2 2 to the power 4 भनेको 16 is less than 10 to the power 2 भनेको 100 which is true यो त ट्रु हो त 16 is less than 100 त ट्रु हैन त which is true यो ट्रु हो which is true है त यो कुरा चाहिँ ट्रु हो त्यसो हो भने यो कुरा ट्रु हो है यो ट्रु हो भने सो द स्टेटमेन्ट इज ट्रु फर n इक्वल्स टु 1 1 को लागि ट्रु भइहाल्यो है सो द स्टेटमेन्ट इज ट्रु फर n इक्वल्स टु 1 अब नम्बर सेकेन्डमा लेट अस सपोज द स्टेटमेन्ट इज ट्रु फर यो त सपोज गर्ने मात्रै त हो प्रुभ गर्नु परेन लेट अस suppose the statement is true for n equals to k that is हामीले के कुरा सपोज गर्यौं त भन्दा k + 1 n को ठाउँमा के राख्दिने के अब यो स्टेटमेन्टमा k + 1 होल टु द पावर 4 इज लेस देन के भयो त 10 to the power k + 1 लाई इक्वेसन नम्बर 1 भनौं वेयर हाम्रो k भनेको चाहिँ पोजिटिभ इन्टिजर हो भनेको नेचुरल नम्बर हुनुपर्छ है अरु भएर मिल्दैन अब नम्बर थर्डमा चाहिँ फर n इक्वल्स टु k + 1 है हामीले यसको लागि के ट्रु देखाउन सक्नु पर्यो n इक्वल्स टु k + 1 को लागि ट्रु देखाउन सक्नु पर्यो हाम्रो क्वेशनले के भनेको छ यहाँ हेर्नुस् त क्वेशनले त n इज ग्रेटर देन यहाँ हेर्नुस् है हाम्रो क्वेशनले त के भनेको छ भन्दा n इज ग्रेटर देन अर इक्वल टु 2 को लागि देखाउने भनेको छ हेर्नुस् है फर n इज ग्रेटर देन अर इक्वल टु 2 ल अब हाम्रो यो रिलेसन चाहिँ ट्रु हुन्छ रे n इज ग्रेटर देन अर इक्वल टु 2 को लागि भनेपछि मैले यहाँबाट स्टार्ट गर्छु फर n इक्वल्स टु k + 1 ट्रु देखाउन यो चाहिँ अलिकति ट्रिकी छ त्यही भएर त 5 मार्क्समा आएको छ नि त यो क्वेशन हैन हामीलाई क्वेशनले के भनेको छ भन्दा n को पावर 4 is less than 10 को पावर n है n को पावर 4 is less than 10 को पावर n भनेको छ for n is greater than or equal to 2 है त अब हामीले के गर्ने भन्दा n is greater than or equal to 2 भनेको छ हाम्रो यो केसमा चाहिँ n यहाँबाट स्टार्ट गर्छु मैले हेर्नुस् है हामीलाई के कुरा गिभन छ भन्दा n को भ्यालु ग्रेटर देन अर इक्वल टु 2 अब अहिले n को भ्यालु त कति राख्ने हामीले k + 1 k + 1 के भयो त or k + 1 इज ग्रेटर देन अर इक्वल टु 2 भयो है त ओके k + 1 इज ग्रेटर देन अर इक्वल टु 2 भयो अब हामीले यसलाई रेसिप्रोकल गर्यो भने के बन्छ यो पर्खिनुस् त्यसलाई रेसिप्रोकल गरौँ तपाईहरुलाई थाहा छ नि 10 इज लेस देन 100 हो उल्टो यसलाई रेसिप्रोकल गर्नुस् त 1/10 र 1/100 गर्नुस् त उल्टो हुन्छ 1/10 भनेको 0.1 1/100 भनेको 0.01 उल्टो हुन्छ है यो चाहिँ ग्रेटर हुन्छ यो चाहिँ लेस उल्टो बनायो रेसिप्रोकल गर्यो भने म यसलाई रेसिप्रोकल गर्छु 1/k + 1 भन्यो भने लेस देन अर इक्वल्स टु कति भयो त 1/2 भयो है अब मैले बोथ साइडमा 1 एड गर्दिन्छु है त बोथ साइडमा 1 एड गर्यो भने 1/1 k + 1 इज लेस देन अर इक्वल्स टु 1/2 + 1 ओके अब एलसीएम लिगौं एलएचएस मा बोथ साइडमा 1 एड गर्न त पाइन्छ k + 1 + 1 एडिङ 1 अन बोथ साइड है त टेकिङ रेसिप्रोकल भन्ने हुन्छ यहाँ चाहिँ के गरेको बिकज n इक्वल्स टु हामीले k + 1 लाई देखाउँदै छौं यो चाहिँ किन गरेको भन्दा टेकिङ रेसिप्रोकल्स है
के टेकिङ रेसिप्रोकल्स यो चाहिँ के गरेको भन्दा नम्बर 3 मा चाहिँ एडिङ 1 अन बोथ साइडमा 1 एड गरेको है ओके अब यो स्टेप पछाडि डिभाइडेड बाइ के प्लस 1 छ इज लेस देन इक्वल्स टु 1/2 प्लस 1 भनेको 3/2 हाम्रो रिलेसन कस्तो बन्यो त भन्दा यसलाई के भन्न पाइयो भने यसलाई यस्तो भनौँला के प्लस 1 भनेको के प्लस 2 बाइ के प्लस 1 लेस देन अर इक्वल्स टु 3/2 हामीले प्रुभ गर्नुपर्ने रिलेसनमा त अब देखाउनु पर्ने n इक्वल्स टु के प्लस 1 को लागि त यो रिलेसन 2 देखाउनु पर्ने हो नि n को भ्यालु के प्लस 1 राख्दा यो के भन्छ के प्लस 2 होल टु द पावर 4 इज लेस देन 10 को पावर n को ठाउँमा के प्लस 1 राख्दा के प्लस 2 देखाउनु पर्ने होल पावर 4 चाहियो यहाँ त्यसो भने मैले के गर्छु त टेकिङ पावर 4 अन बोथ साइड अब नेक्स्ट स्टेपमा चाहिँ बोथ साइडमा पावर 4 राखिदिन्छु के प्लस 2 के प्लस 1 होल टु द पावर 4 इज लेस देन अर इक्वल्स टु 3/2 को पनि होल टु द पावर 4 भयो है त ल के गरेको रेजिङ पावर 4 अन बोथ साइड 4 अन बोथ साइड्स भयो है अब यसलाई हामीले मिलाएर लेख्यो भने के लेख्न पाउँछौँ भन्दा पर्खनुस् है त के प्लस 2 को होल पावर 4 डिभाइडेड बाइ के प्लस 1 को होल पावर 4 इज लेस देन अर इक्वल्स टु 3/2 को होल पावर 4 भनेको कति हुने रहेछ भन्दा 3/2 होल पावर 4 भनेको यो भनेको 5.0625 भयो है अब यो त नम्बर नेगेटिभ होइन नि त के प्लस 1 होल पावर 4 गर्दा त नम्बर नेगेटिभ आउँदैन भने क्रस मल्टिप्लाई गरिदिउँ अझ यस्तो गरिदिउँ न यसलाई डाइरेक्ट गर्दा फेरि हामीले त 10 को पावरमा प्रुभ गर्नु परेको छ 5 भन्दा 10 त स्ट्रिक्टली ग्रेटर हो नि त यो बिचको भ्यालु छोड्दिउँ अब हामीले 10 मा प्रुभ गर्नु परेको छ क्रस मल्टिप्लाई गरेर यसलाई यहाँ लगेर राख्दिउँ है हामीले 10 मा प्रुभ गर्नु पर्यो अब इज लेस देन अर इक्वल टु परेन स्ट्रिक्टली ग्रेटर किन यो भ्यालु भन्दा यो चाहिँ ग्रेटर देन अर इक्वल टु यो भन्दा यो त स्ट्रिक्टली ग्रेटर हो नि त 10 त स्ट्रिक्टली ग्रेटर हो भनेपछि 10 राख्यो भने चाहिँ हामीले स्ट्रिक्टली ग्रेटर लेख्न पाइयो है त इज स्ट्रिक्टली ग्रेटर देन 10 इन्टु के प्लस 1 को होल पावर 4 अब अनि हामीले के सपोज गरेका छ न हेर्नुहोस् है त हामीले के सपोज हामीलाई के गिभन छ के प्लस 1 को पावर 4 भयो भने 10 को पावर के प्लस 1 देख्न पाइन्छ र यहाँ हेरे पनि हुन्छ इक्वेसन नम्बर 1 मा है के प्लस 1 को होल पावर 4 लाई हामीले के लेख्न पाउँछौँ त अझै के प्लस 1 को होल पावर 4 भयो भने नेक्स्ट स्टेपमा है त नेक्स्ट स्टेपमा हामीले के भन्दियौँ भन्दा के प्लस 2 होल पावर 4 इज लेस देन 10 इन्टु के प्लस 1 होल पावर 4 इज लेस देन 10 इन्टु के प्लस 1 होल पावर 4 भन्दा को स्ट्रिक्टली ग्रेटर हुन्छ हाम्रो सपोजिसनमा हेर्नुहोस् न 10 टु द पावर के प्लस 1 इन्टु के भन्न पाए त 10 टु द पावर के प्लस 1 यो चाहिँ कहाँ भयो त फ्रम इक्वेसन नम्बर 1 है फ्रम इक्वेसन नम्बर 1 किन यस्तो भयो त भन्दा यो भ्यालु भन्दा 10 के प्लस 1 को होल पावर 4 भन्दा 10 को पावर के प्लस 1 ग्रेटर हुन्छ भनेको छ नि त हाम्रो सपोजिसनले अब हामीले यो फर्स्ट र लास्ट लेखौँ बिचकोलाई छोडिदियो भने यसलाई के लेख्न पाइन्छ अर के प्लस 2 होल टु द पावर 4 इज लेस देन 10 टु द पावर के प्लस 2 अर के भयो त के प्लस 2 लाई के प्लस 1 होल टु द पावर 4 इज लेस देन 10 टु द पावर के प्लस 1 भन्न मिल्छ ल हेर्नुहोस् त जहाँनिर n आउनु परेको थियो त्यो n को ठाउँमा के प्लस 1 आयो कि आएन दिस सोज द्याट द स्टेटमेन्ट इज अल्सो ट्रु फर दिस सोज द्याट यसले के कुरा देखाउँछ भन्दा दिस सोज द्याट द statement is also true for किसको लागि ट्रु भयो त and also true for n equals to k plus 1 when it is true for whenever it is true for n equals to k को लागि ट्रु हुँदा k plus 1 को लागि पनि ट्रु भयो भनेपछि hence by the principle of mathematical induction अब हाम्रो तीनटै स्टेप कम्प्लिट भयो नि त त्यही भएर hence by the principle of mathematical induction the statement
स्टेटमेन्ट चाहिँ हाम्रो के हो रे n plus 1 whole to the power 4 is less than 10 to the power n plus 1 is true for all positive integer भनेको for all natural values of n belongs to यसलाई स्क्रिप्ट n भन्छ स्क्रिप्ट n ले केलाई रिप्रेजेन्ट गर्छ त नेचुरल नम्बरलाई ल हाम्रो थ्योरम के भयो त यति भएपछि प्रुभ भयो बाइ युजिङ द मेथड अफ म्याथमेटिकल इन्डक्सन है त Okay, now look at question number 14 है त हाम्रो question number 14 मा के छ म question लेख्छु है त अब नेक्स्ट question मा मुभ गरौँ question number 14 question ले के भनेको छ भन्दा evaluate the value of cos sin inverse 3/5 plus sin inverse 5/13 भनेको छ है अब यसलाई दुईटा मेथडले गर्नु मिल्छ म तपाईहरुलाई दुईटै मेथड सिकाइदिन्छु ल यसको सल्युसन है त एउटा डाइरेक्ट मेथड है cos into sin inverse 3/5 plus sin inverse 5/13 भयो है हामीसँग एउटा फर्मुला छ नि म त्यो फर्मुला युज गर्दैछु हेर्नुस् है त के फर्मुला भन्दा म साइडमा लेख्दिन्छु है फर्मुला चाहिँ sin inverse अब तपाईलाई फर्मुला याद छ भने यो मेथड गर्नुस् फर्मुला याद छैन भने म अर्को मेथड सिकाउँछु sin inverse x plus sin inverse y भनेको sin inverse x root under 1 minus y square plus y root under 1 minus x square लाई यो फर्मुला युज गर्नुस् त यो कति भयो त cos भित्र चाहिँ के भयो त भन्दा sin inverse अनि के भयो त x को भ्यालु 3/5 root under 1 minus y square भनेको चाहिँ 5/13 को स्क्वायर भयो प्लस y भनेको 5/13 root under 1 minus x square भनेको चाहिँ 3/5 को स्क्वायर भयो है यो cos छ यो sin inverse लाई क्याल्कुलेट गरौँ 3/5 छ है यो हामीले क्याल्कुलेट गर्यो भने 144/169 हुन्छ बाहिर आउँदा फेरि 12/13 आउँछ है क्याल्कुलेटरमा थिच्न जानिहाल्नु हुन्छ यो 5/13 भयो यो चाहिँ कति आउँछ त 4/5 आउँछ क्याल्कुलेसन गर्दा 16 भनेको 4 root under 16 4 5 आउँछ ओके अब यसलाई मिलाउँ है त cos and then sin inverse 12 into 3 भनेको 36/13 5 जा 65 plus 5 4 जा 20/65 भयो यसलाई क्याल्कुलेट गर्यो भने cos and then sin inverse 36 plus 20 भनेको 56/65 भयो यो sin inverse भयो यो cos यसलाई त यतिकै गर्नु मिल्दैन मैले sin inverse लाई cos inverse मा चेन्ज गर्छु है sin inverse x भनेको cos inverse root under 1 minus x square हुन्छ है त मैले sin inverse x लाई के लेख्छु त cos inverse root under 1 minus x square भनेको 56/65 को स्क्वायर लाई क्याल्कुलेट गरौँ है त कति आउँछ अब cos and then cos inverse 1 minus 56/65 sorry 65 को होल स्क्वायर भनेको मैले रुट अन्डर पनि हान्ने है त यसको आउने छ भ्यालु cos इन्भर्स 33/65 आउने रहेछ cos र cos इन्भर्स त क्यान्सल हुन्छ अब यसको आन्सर कति भयो त 33/65 यसको आन्सर कति आउने रहेछ त 33/65 एउटा अप्सन चाहिँ यो भयो है ल द रिक्वायर्ड भ्यालु भनेको 33/65 यो भयो अब नेक्स्ट अप्सन है त म तपाईले फर्मुला याद छैन यस्तो भने नेक्स्ट अप्सन युज गर्न सक्नुहुन्छ नेक्स्ट अल्टरनेटिभली हामीले केसको भ्यालु निकाल्ने पर्ने त cos sin इन्भर्स 3/5 plus sin inverse sin inverse 5/13 रहेछ ल हामीले इन्भर्स वाला टर्मलाई सपोज गर्दिने है त लेट मैले चाहिँ यस्तो गर्दै लेट sin inverse 3/5 equals to a भन्यो भने यहाँबाट 3/5 भने के भयो त sin inverse आएर यसमा त sin a भयो है एन्ड sin inverse
5/13 लाई b सपोज गरौँ त्यसो भने 5/13 भने कसको भ्यालु भयो त sin b है हामीलाई तल cos a को भ्यालु पनि चाहिन्छ cos a को भ्यालु पनि यही निकाल्दियौ sin a र sin b भयो भने सो हामीलाई cos a को भ्यालु चाहिन्छ cos a भनेको √1 माइनस sin स्क्वायर a 1 माइनस sin स्क्वायर a भनेको 1 माइनस 3/5 को स्क्वायर यसलाई क्याल्कुलेट गर्यो भने 4/5 भयो है त cos a भयो cos a पछाडि हामी cos b को भ्यालु निकालौं cos b भनेको √1 माइनस sin स्क्वायर b sin स्क्वायर b भनेपछि sin b को भ्यालु 5/13 भनेपछि 1 माइनस 5/13 को स्क्वायर भयो है त 5/13 को स्क्वायर भनेपछि 160 and 140 भयो 12/13 आयो है ल अब हामीले हाम्रो क्वेशनबाट स्टार्ट गरौँ न हो हामीले निकाल्नु पर्ने केसको भ्यालु त भन्दा cos sin इन्भर्स 3/5 प्लस यो चाहिँ इन्भर्सको फर्मुला थाहा छ भने युज गर्न सक्नुहुन्छ 5/13 अनि cos a plus b है cos sin इन्भर्स 3/5 भने त हेर्नुस् है यहाँ sin इन्भर्स 3/5 छ sin इन्भर्स 3/5 लाई त हामीले a सपोज गरेका छ भनेपछि यसको ठाउँमा के लेख्न पाइयो त cos a plus अब हेर्नुस् है यहाँ के छ sin इन्भर्स 5/13 and sin इन्भर्स 5/13 is what it is b अब यहाँ b लेख्न पाउनुहुन्छ cos a plus b भयो अब cos a plus b को फर्मुला युज गर्नुस् cos a plus b भनेको cos a cos b minus sin a sin b ल भ्यालु राख्नुस् cos a cos b को भ्यालु कति निकालेछ हामीले cos a भनेको 4/5 12/13 sin a भनेको कति छ त माथि हेर्नुस् त ओके sin a को भ्यालु 3/5 sin a को भ्यालु 3/5 and sin b भनेको चाहिँ कति छ त 5/13 भयो है sin b को भ्यालु यहाँनिर छ 5/13 है ओके अब यसलाई क्याल्कुलेट गरौँ 12 4 जा 48 13 5 जा 65 3 5 जा 15 5 3 13 जा 65 भनेपछि कति आयो त आन्सर 48 minus 15/65 48 minus 15 भनेको 33/65 है हामीले जुन चाहिँ मेथडले गर्यो भने पनि आन्सर त सेम आउँछ हेर्नुस् त पनि के आयो 33/65 अहिले पनि 33/65 ल जसरी गर्दा पनि हुन्छ है त ल यसको क्वेशन नम्बर बी गरौँ अब हामीले क्वेशन नम्बर बी गर्ने है त क्वेशन नम्बर बी ले के भनेको छ भन्दा क्वेशन नम्बर 14 को बी ले हामीलाई के भन्छ भन्दा युजिङ भेक्टर मेथड फाइन्ड द एरिया अफ ट्रायंगल with the vertices A भन्ने भर्टेक्स अरे 1 4 6 B भन्ने भर्टेक्स अरे -2 5 1 and the vertex C is 1 -1 and 1 भनेको छ ल यसको एरिया निकाल्नु पर्ने रे हामीले भेक्टर मेथड युज गरेर ट्रायंगलको एरिया निकाल्नु पर्यो रे ओके भेक्टर मेथड युज गरेर ट्रायंगलको एरिया निकाल्ने रे ल नम्बर फर्स्टमा हामीले के गरौँ भन्दा यो भेक्टर ए भेक्टर बी र भेक्टर सी है हामीलाई पोजिसन भेक्टर्स दिएको क्या यो फर्स्टमा हामीले एउटा ट्रायंगल बनाइदिउँ ल यहाँ हेर्नुस् है त ट्रायंगल एबीसी भन्ने मैले एउटा ट्रायंगल बनाइदिएँ एबीसी भन्ने यो एबीसी भन्ने ट्रायंगल भयो है अनि हामीलाई भर्टिसेस दिएको छ ए भन्ने पोइन्ट बनाऊ यसलाई चाहिँ मैले बी भने यसलाई सी भने एन्ड लेट ओ बी द एउटा मैले ओरिजिन भन्ने पोइन्ट लिएँ है त ओके ल ठिकै छ मैले ओरिजिन लिइसके पछाडि अब के गर्ने भन्दा ओरिजिनबाट कनेक्ट गर्छु है त यो ओए भनेको यो भयो है यो ओए भनेको सपोज ओ र एलाई जोइन गरौँ
ल ओके हामीले के गर्ने भन्दा ओ र यसलाई जोइन गर्ने फर्स्टमा पोजिसन भेक्टर देखाउन खोजेको है त्यो पछाडि हामी ओ सरी यहाँ माथि मात्रै हो नि त ओ त अब हामी ओ र बी लाई जोइन गरौँ त्यो पछाडि ओ र सी लाई जोइन गरौँ है ओके अब यो पछाडि हामीले के भनौँ यो ओए भयो यो ओए ओबी र यो ओसी है लेट ओ बी द ओरिजिन हामीले ओलाई चाहिँ ओरिजिन भनौँ है त लेट ओ बी द ओरिजिन ओलाई ओरिजिन भन्ने बित्तिकै देन द पोजिसन भेक्टर पोइन्ट ए भनेको ओए हुन्छ ओए भनेको एकै कोअर्डिनेटसँग इक्वल हुन्छ यो 1 4 6 भयो है ओबी भनेको कति भयो ओबी मिन्स द कोअर्डिनेट्स अफ पोइन्ट बी पोजिसन भेक्टर पोइन्ट बी पोजिसन भेक्टर यस्तो हो क्या तपाईँले ओए जस्तो ए भन्ने पोइन्ट यहाँ छ अरे तपाईँले यो स्टेप चाहिँ 1 भयो यता चाहिँ 2 भयो सो द कोअर्डिनेट्स अफ फेज 1,2 भन्नुहुन्छ नि तपाईँले स्टार्ट गरेको ओरिजिनबाट पुगेको एमा यसलाई ओए भनिन्छ क्या भेक्टरको सेन्समा स्टार्टिङ पोइन्ट इज द ओ ओरिजिन एन्ड एन्डिङ पोइन्ट इज द पोइन्ट ए तपाईँले पोइन्ट लेख्दाखेरि क्या भर्टेक्स पोइन्ट लेख्दाखेरि त कोअर्डिनेट्स लेख्दाखेरि त स्टार्ट गर्ने ओरिजिनबाट हो नि त त्यही भएर ओरिजिनबाट स्टार्ट गर्यो भने त्यो पोइन्ट भन्छ त्यसलाई हामीले पोजिसन भेक्टर भन्छौँ है यसलाई ओबी भनेको पोजिसन भेक्टर पोइन्ट बी बीलाई हामीले लेख्दाखेरि ओरिजिनबाट स्टार्ट गर्ने हो नि त पहिला पोइन्ट काउन्ट गर्दा ओसी भनेको कति भयो त 1 -1 1 है अब ट्रायङ्गलको एरिया निकाल्न हामीलाई त्यसको दुईटा साइड रिप्रेजेन्ट गर्ने भेक्टर चाहिन्छ सपोज यो ट्रायङ्गल भयो भने यो भेक्टर र यो भेक्टर है यो पोइन्ट तपाईँले के गर्ने भन्दा यो पोइन्टबाट कि त डाइभर्स भएको भेक्टर लिने कि त यो पोइन्टमा कन्भर्स भएको भेक्टर लिने भन्छ है कन्भर्स भनेको यतातिर आएको यो भन्दा पनि हामीले डाइभर्स लिँदा चाहिँ बेटर हुन्छ मैले चाहिँ डाइभर्स लिएर गरिदिन्छु है त यो डाइभर्स भएको लिने है तपाईँले यो पोइन्टमा लिँदा पनि एउटा डाइभर्स भएको लिए पनि हुन्छ यतातिर आएर कन्भर्स भएको लिए पनि हुन्छ क्या तपाईँले के चाहिँ नगर्ने भन्दा यहाँ हेर्नुहोस् है हामीलाई यो भयो अर्को यो भयो एउटा भेक्टर चाहिँ यता आएको एउटा यता गएको नलिने कहिले पनि एरिया निकाल्दा सेम डाइरेक्सनमा यो पोइन्टबाट कि त यता डाइभर्स भएको भन्छलाई यता यता गयो भने डाइभर्स है कि त यो पोइन्टतिर आएको लिने क्या दुईटा कि त कन्भर्जिङ कि त डाइभर्जिङ एउटा कन्भर्स एउटा डाइभर्स एउटा आएको एउटा गएको चाहिँ नलिने कहिले पनि ल मैले यहाँ चाहिँ बिए र बिसी निकाल्ने विचार गरेँ देन बिए बिए भनेको के हुन्छ त ओए माइनस ओबीसँग इक्वल हुन्छ तपाईँले फिगरमा हेरे पनि हुन्छ बीबाट एमा जाने भनेको बीबाट ओरिजिनमा गएर ओरिजिनबाट एमा जाने हो बीबाट एमा जाने भनेको बीबाट ओमा गएर ओबाट एमा गए पनि पुग्ने त कहाँ हो बीबाट एमा नै हो है अनि बिओलाई माइनस ओबी भन्न मिल्छ नि त माइनस ओबी प्लस ओए भयो ओएलाई अगाडि लेखौँ ओबीलाई माइनस पछाडि राखौँ तपाईँले कसरी सम्झ्नु ओ थपेर पछाडिको भेक्टर अगाडि लेख्ने ओ थपेर चाहिँ अगाडिकोलाई पछाडि लेख्ने भनेर सम्झिँदा ओ थपेर अगाडिको चाहिँ पछाडिको अगाडि आउँछ अगाडिको पछाडि जान्छ है ओएको भ्याल्यु र ओबीको भ्याल्यु राखेर माइनस गर्नुहोस् ल ओएको भ्याल्यु र ओबीको भ्याल्यु राखेर माइनस गर्नुहोस् ओए माइनस ओबी भनेपछि कति भयो त ओएको भ्याल्यु कति छ 1 4 6 माइनस ओबीको भ्यालु -2 5 1 भयो ओए माइनस ओबी भनेको 1 माइनस -2 भनेको 1 + 2 3 4 - 5 भनेको -1 6 - 1 भनेको 3 - 1 र 5 भयो है बिए पछाडि बिए भनेपछि बीबाट एतिर गएको लिएपछि बीबाटै सीतिर गएको लिनुहोस् डाइभर्जेन्ट है एउटा चाहिँ एबी अर्को चाहिँ बिसी नलिनुहोस् है तपाईलाई ट्रायङ्गलको एरिया निकाल्ने फर्मुला त थाहा छ नि ए क्रस बी को म्याग्निट्युड निकाल्यो भने यसलाई एरिया प्यारालोग्राम भन्छ प्यारालोग्रामको हाफ हुन्छ ट्रायङ्गल त्यही भएर 1/2 ए क्रस बी हो क्या एले ट्रायङ्गलको एउटा साइडको भेक्टरलाई रिप्रेजेन्ट गर्छ बीले चाहिँ अर्को साइडको भेक्टरलाई है सिमिलरली बिए लेखे जस्तै बिसी ओ थपेर पछाडिकोलाई अगाडि लेख्ने ओ थपेर अगाडिकोलाई पछाडि लेख्ने राखौँ ओसीको भ्यालु कति छ त 1 -1 1 माइनस ओबी भनेको चाहिँ कति भयो त -2 5 1 माइनस गरौँ 1 - 2 भनेको 1 + 2 3 भयो है त त्यो पछाडि गएर -1 - 5 भनेको -6 भयो 1 - 1 भनेको 0 भयो 3 - 6 र कति भयो त 0 भयो नाउ अब हामीले यो दुईटा भेक्टरको क्रस प्रडक्ट निकाल्ने है त नाउ अब हामीले के निकाल्ने त भेक्टर बिए इन्टु बिसी है त भेक्टरको मैले क्रस प्रडक्ट निकाल्ने दुईटा मेथड छ एउटा चाहिँ
कोअर्डिनेट्स लेखेर क्रिस क्रस मैले चाहिँ तपाईहरुलाई डिटर्मिनेन्टबाट गर्दै है त IJK है IJK कम्पोनेन्ट्स अफ फर्स्ट भेक्टर BA को कम्पोनेन्ट्स भनेको 3 -1 र 5 भयो नि त BC को कम्पोनेन्ट्स भनेको 3 - 6 र 0 भयो अब हामीले एक्सपान्ड गर्छौं साइन अफ कोफ्याक्टर यो प्लेसको साइन अफ कोफ्याक्टर पोजिटिभ हुन्छ यसको नेगेटिभ हुन्छ यसको पोजिटिभ हुन्छ तपाईहरुलाई थाहा छँदैछ डिटर्मिनेन्टमा है अब एक्सपान्ड गरौँला फर्स्टमा I लेख्ने with its sign of cofactor I is positive so हामीले पोजिटिभ I लेख्यौं I भएको रो र I भएको कलमलाई डिलिट गर्ने अब I भएको रो कलम डिलिट भयो भने के रिमेनिङ हुन्छ -1 5 -6 0 J को साइन अफ कोफ्याक्टर नेगेटिभ हुन्छ -J लेख्ने J भएको रो कलम डिलिट गर्यो भने के रिमेनिङ 3 5 3 0 रिमेनिङ हुन्छ यो र यो गयो है 3530 रिमेनिङ अब हामीले K with its sign of cofactor पोजिटिभ भयो प्लस के भएको रो र कलम गयो भने 3 - 1 3 - 6 भयो यसलाई मिलाउँ अब ल I भयो है -1 into 0 भनेको 0 -6 into 5 गर्दा -30 आउँछ माइनस प्लस 30 भयो -J 3 into 0 भनेको 0 -3 5 र 15 भयो प्लस K 2/2 को डिटर्मिनेन्ट निकाल्न त आउँछ नि हैन A B C D छ भने AD minus BC हो नि त AD minus BC A into D minus C into B है AD minus BC त्यही गरेको हामीले यहाँ 2/2 म्याट्रिक्सको डिटर्मिनेन्ट निकाल्दै छौ के 3 into -6 भनेको -18 फर्मुलाको -3 into -1 भनेको -3 हुन्छ माइनस प्लस भयो कति आयो त यो भनेको 30I minus into माइनस भनेको प्लस भइहाल्यो 15J माइनस र प्लस भनेको सरी माइनस नै भयो त -18 प्लस 3 भनेको -15 के भयो है सो अब यसको हामी के निकाल्ने त म्याग्निट्युड निकाल्ने BA क्रस BC म्याग्निट्युड भनेको रुट अन्डर x कम्पोनेन्ट स्क्वायर प्लस y कम्पोनेन्ट स्क्वायर प्लस z कम्पोनेन्ट स्क्वायर 30 को स्क्वायर भनेको 900 भयो 15 को स्क्वायर भनेको 225 माइनस को स्क्वायर प्लस हुन्छ 225 यसलाई क्याल्कुलेटरमा थिचौं त कति आउने रहेछ रुट अन्डर 900 प्लस 225 प्लस 225 भनेको यो भनेको 15 रुट 6 आउने रहेछ देयरफोर एरिया अफ ट्रायंगल ABC ट्रायंगलको एरिया निकाल्ने भेक्टरमा के रे 1/2 एउटा साइडको भेक्टर इन्टु भनेको क्रस मल्टिप्लाई अर्को साइडको भेक्टर है अनि त्यसको म्याग्निट्युड भनेपछि कति आयो त्यसको आन्सर 15 रुट 6/2 स्क्वायर युनिट्स एरिया भनेपछि त स्क्वायर युनिट्स भनेर लेख्नु पर्यो ल यति आउने रहेछ 15 रुट 6/2 आउने रहेछ यसलाई पोइन्टमा लेख्न पनि मिल्छ है यसरी निकालिन्छ हामीले अब तपाईले BA क्रस BC ननिकालेर है यहाँ तपाईको अर्को अप्सन पनि थियो BA क्रस BC निकालेर C बाट स्टार्ट गर्नु हुन्थ्यो भने CB क्रस CA निकाल्ने के C बाट गएको दुईटा C बाटै गएको दुईटा लिने C तपाईले के लिन पनि सक्नु हुने रहेछ त C बाट गएको दुईटा A बाट गएको लिनुहुन्छ भने AB र AC लिएर पनि निकाल्न सकिन्छ एउटै कुरा हो है लिदा फेरि चाहिँ कसरी नलिनुस् एउटा ABC भन्ने ट्रायंगल भयो एउटा चाहिँ AB भेक्टर लेखिदिने है अर्को चाहिँ CA लिने चाहिँ काम नगर्नुस् AB लिनु भयो A बाट गएको छ भने अर्को पनि A बाटै गएको AC भेक्टर लिनु पर्यो है जुन भर्टेक्स लिए पनि हुन्छ त्यही भर्टेक्सबाट स्टार्ट भएर गएको दुईटा भेक्टर लिएर गर्ने ल यो क्वेशन पनि भयो है त अब नेक्स्ट क्वेशनमा छ हामीलाई यो कोरिलेसन रिग्रेसनको प्रब्लम छ नेक्स्टमा त्यो पनि गर्दिहालौँ है त ओके नेक्स्ट क्वेशनमा के छ त भन्दा फर्स्टमा मैले क्वेशन लेखेँ है ओके हाम्रो चाहिँ क्वेशन नम्बर 15 है त द इन्फर्मेसन गिवन बिलो The information given below relates to the advertisement and sales of a departmental
of a departmental store in lakhs of Nepalese rupees भनेको छ है त यो लाख्समा हो यो भ्याल्यु हामीलाई के दिएको छ भन्दा नम्बर फर्स्टमा हामीलाई दिएको छ अर्थमेटिक मिन त्यो पछाडि दिएको छ हामीलाई स्ट्यान्डर्ड डेभिएसन है एडभर्टाइजमेन्टलाई एक्स भनेको छ एन्ड सेल्सलाई वाई भनेको छ है त एडभर्टाइजमेन्ट एक्सपेन्डिचरलाई एक्स भनेको छ सेल्सलाई वाई भनेको छ एडभर्टाइजमेन्ट एक्सपेन्डिचर भनेको 20 र 3 छ सेल्स भनेको 100 र 12 दिएको छ अनि कोरिलेसन कोफिसिएन्ट बिट्विन एक्स एन्ड वाई कोरिलेसन कोफिसिएन्ट बिट्विन एडभर्टाइजमेन्ट एक्सपेन्डिचर एक्स एन्ड सेल्स वाई भनेको हामीलाई 0.8 दिएको छ है त ल म फर्स्टमा यहाँ टेबल बनाउँछु है ओके ओके अब हामीले क्याल्कुलेट गर्नुपर्ने चाहिँ के रे भन्दा फाइन्ड द टु रिग्रेसन इक्वेसन्स रिलेटेड टु एबभ डेटा भनेको छ नम्बर ए मा फाइन्ड द टु रिग्रेसन इक्वेसन्स टु रिग्रेसन इक्वेसन्स भनेको रिग्रेसन इक्वेसन अफ एक्स एन्ड वाई र वाई एन्ड एक्स भन्ने दुईटा हुन्छ नि त्यो निकाल्ने भनेको है रिग्रेसन इक्वेसन्स रिलेटेड टु एबभ डेटा नम्बर बीले चाहिँ के भनेको छ भन्दा what should be the advertisement expenditure what should be the advertisement expenditure if the departmental store wants to attain sales target of rupees 200 lakhs भनेको छ ल ओके अब हामीले यो प्रब्लम यसलाई सल्भ गरौँ है नम्बर फर्स्टमा हाम्रो क्वेसनले के भन्यो त एकचोटिमा माथि क्वेसनमा हेर्छु एकैछिन वेट गर्नुहोस् है यही हो हाम्रो क्वेसन है ओके ल अब हामी यो क्वेसनलाई सल्भ गर्ने है त
Number फर्स्टमा the information given below relates to the advertisement sales of departmental store in lakhs of Nepali rupees भनेपछि पहिला given लेखौँ है गिवन भनेको एडभर्टाइजमेन्ट एक्सपेन्डिचरलाई एक्स भनेको छ अर्थमेटिक मिन एक्सको अर्थमेटिक मिन भनेको एक्स बारको भ्यालु 20 भयो है त एक्सको अर्थमेटिक मिन पछाडि अब हामी लेखौँ वाईको अर्थमेटिक मिन है एक्स बार भयो वाई बार वाईको अर्थमेटिक मिन 3 दिएको छ सरी वाईको अर्थमेटिक मिन 100 दिएको छ है त एक्सको अर्थमेटिक मिन भयो यो वाईको अर्थमेटिक मिन भयो स्ट्यान्डर्ड डेभिएसनलाई सिग्माले डिनोट गर्छ एक्सको स्ट्यान्डर्ड डेभिएसन दिएको छ 3 वाईको स्ट्यान्डर्ड डेभिएसन भनेको कति दिएको छ त हामीलाई सिग्मा एक्स भयो वाईको स्ट्यान्डर्ड डेभिएसन भनेको सिग्मा वाईको भ्यालु 12 दिएको छ है त कोरिलेसन कोफिसिएन्ट भनेको चाहिँ आर हो आरको भ्यालु कति दिएको छ त 0.8 भनेर गिभन छ अब हामीले निकाल्नु पर्यो रिग्रेसन इक्वेसन्स है रिग्रेसन इक्वेसन्स निकाल्न नम्बर ए मा चाहिँ फर्स्टमा हामीलाई टु रिग्रेसन इक्वेसन्स दुईटा हुन्छ रिग्रेसन इक्वेसन एउटा हुन्छ रिग्रेसन इक्वेसन अफ एउटा हुन्छ रिग्रेसन एउटा हुन्छ रिग्रेसन इक्वेसन अफ एक्स अन वाई है एक्स अन वाई एक्स अन वाईको फर्मुला हुन्छ एक्स फर्स्टमा आएपछि यसको फर्मुला एक्सलाई फर्स्टमै लेख्ने एक्स माइनस एक्स बार इक्वल्स टु एक्स फर्स्टमा छ बिएक्सवाई अनि बल्ल वाई माइनस वाई बार एक्स फर्स्टमा भएपछि एक्स जति सबै फर्स्टमा यसलाई एक्स अन वाई भन्छ अर्को रिग्रेसन इक्वेसन अफ वाई एन्ड एक्स हुन्छ यो वाई अन भएपछि फर्स्टमा वाई लेख्ने वाई माइनस वाई बार वाई एन्ड एक्स भन्छ यहाँ पनि वाई एक्स लेख्ने बल्ल एक्स माइनस एक्स बार है यसले के गर्ने गर्छ भने वाईको भ्यालु चाहिँ गिभन छ एक्सको भ्यालु फाइन्ड आउट गर्नु पर्यो भने हामीले एक्स अन वाई युज गर्ने एक्स निकाल्नु पर्यो भने एक्स अन वाई वाई चाहिँ निकाल्नु पर्यो भने के युज गर्ने यसमा चाहिँ एक्स गिभन हुनुपर्छ वाई चाहिँ निकाल्नु पर्यो तपाईँलाई वाईको भ्यालु प्रेडिक्सन गर्नुपर्नेछ भने वाई एन्ड एक्स निकाल्नु पर्यो एक्सको भ्यालु प्रेडिक्सन गर्नु छ भने एक्स अन वाई अहिले चाहिँ हामीले दुइटै निकाल्ने भनेको छ ल नम्बर फर्स्टमा रिग्रेसन इक्वेसन निकाल्न त के चाहिन्छ बिएक्स वाई र बिवाई एक्स त्यो कुरा निकाल्न है त वी हेभ बी वाई एक्स निकालेँ मैले फर्स्टमा बिवाई एक्स निकाल्ने फर्मुला यो सिग्मा एक्स सिग्मा वाई दिएको बेलामा चाहिँ आर टाइम्स अफ वाई फर्स्टमा आएपछि सिग्मा वाई माथि सिग्मा एक्स तल भनेर सम्झिने है बिवाई एक्स निकाल्ने यस्तो नदिएको बेलामा चाहिँ आरको फर्मुला छ n times of summation xy minus summation x into summation y upon n summation x को होल स्क्वायर summation x स्क्वायर minus summation x को होल स्क्वायर है यस्तो फर्मुला छ हामीसँग यो बिवाईएक्स निकाल्ने चाहिँ यो नदिएको बेलामा यो आर सिग्मा एक्स सिग्मा वाई नदिएको बेलामा है अहिले त हामीलाई दिएको छ भने इजी छ वाई एक्स भएपछि वाई फर्स्टमा एक्स सेकेन्डमा ल भ्यालु राखौँ आरको भ्यालु कति छ त यहाँ 0.8 इन्टु सिग्मा वाई भनेको कति भयो त 12 डिभाइडेड बाई सिग्मा एक्स भनेको 3 12/3 भनेको 4 0.8 इन्टु 4 भनेको कति भयो त भन्दा 8 32 भनेपछि 3.2 हुने रहेछ है त बिवाईएक्स पछाडि बिएक्सवाई निकालेँ मैले बिएक्सवाई निकालेपछि आर फर्स्टमा एक्स भएपछि माथि चाहिँ एक्स तल चाहिँ वाई सिग्मा एक्स बाई सिग्मा वाई सिग्मा एक्सको भ्यालु कति छ त भन्दा 3/12 भनेको 4 0.8/4 भनेको 0.2 भयो है अब निकालौँ द रिग्रेसन इक्वेसन अफ फर्स्टमा मैले y on x निकाल्छु है त द रिग्रेसन इक्वेसन अफ y on x इज गिभन बाई y on x भन्ने बित्तिकै y फर्स्टमा y माइनस y बार इक्वल्स टु फेरि y नै फर्स्टमा byx बल्ल x माइनस x बार ल भ्यालु राखौँ y माइनस द भ्यालु अफ y बार भनेको कति छ त y बारको भ्यालु 100 छ इक्वल्स टु byx byx भनेको 3.2 इन्टु x माइनस x बारको भ्यालु भनेको छ त 20 छ है त अब यसलाई हामीले क्याल्कुलेट गर्ने y माइनस 100 इक्वल्स टु यस्तो गरौँ न माइनस 100 लाई राइट ह्यान्ड साइडमा लगेर राख्दिउँ ल मैले यहाँ राइट ह्यान्ड साइडमा लगेर राख्दा प्लस 100 भयो 3.2 इन्टु x भयो माइनस 3.2 इन्टु 20 भनेको 64 लाई 3.2 इन्टु 20 भनेको 64 भयो
100 minus 64 भने y लाई चाहिँ हामीले LHS मै राख्छौं है y on x भनेपछि y LHS मा y equals to 100 minus 64 भनेको 36 plus 3.2x is the required like के भनेर is the required regression equation of यो के भयो त y LHS मा x RHS मा छ required regression equation of y on x भयो है यो चाहिँ y on x भयो ओके अब हामीले के गरौँ यो पछाडी भन्दा x on y निकालौं अगेन यो चाहिँ कति बेला युज हुन्छ y on x x गिभन छ y निकाल्नु पर्ने छ भने y on x है अगेन अब हामीलाई अर्को रिग्रेसन इक्वेसन पनि चाहियो द रिग्रेसन इक्वेसन अफ अगेन द रिग्रेसन इक्वेसन अफ x on y x on y भनेपछि फर्स्टमा x लेख्ने x minus x bar equals to bxy y minus y bar ओके ल भ्यालु राखौं है त x minus हामीलाई x bar को भ्यालु कति दिएको छ भन्दा or x minus x bar को भ्यालु कति छ भन्दा माथि छ पर्खिनुस् है त x bar को भ्यालु 20 होला x bar को भ्यालु 20 छ bxy को भ्यालु हामीले कति निकालेको छ 0.2 and y minus y bar को भ्यालु 100 छ अब यसलाई मिलाउने हामीले है or x equals to minus 20 लाई RHS मा लाग्दा plus 20 plus 0.2y minus 100 into 0.2 भने त 20 नै पो हुन्छ त 20 र 20 क्यान्सल भयो भनेपछि कति रिमेनिङ भयो x equals to just 0.2y भयो यो चाहिँ के भयो त रिग्रेसन इक्वेसन अफ x on y is the required regression equation of x on y भयो है त यो चाहिँ रिक्वायर्ड रिग्रेसन इक्वेसन अफ x on y भयो यो कति बेला युज हुन्छ y चाहिँ गिभन छ x चाहिँ फाइन्ड आउट गर्नु पर्यो नि y गिभन x फाइन्ड आउट गर्नु पर्यो नि यो चाहिँ x चाहिँ गिभन y निकाल्न पर्यो भने y on x निकाल्न पर्यो भने x on y अब क्वेशन नम्बर b ले के भनेको छ हामीलाई यहाँ हेर्नुस् है त क्वेशन नम्बर b ले हामीलाई सेल्स टार्गेट दिएको छ व्हाट शुड बी द एडभर्टाइजमेन्ट एक्सपेन्डिचर हामीले के निकाल्नु पर्यो एडभर्टाइजमेन्ट एक्सपेन्डिचर भनेको क्वेशनले x भनेको छ यो फाइन्ड आउट गर्नु पर्यो हामीलाई सेल्स टार्गेट दिएको छ है त सेल्स टार्गेट भनेको y को भ्यालु भनेको कति दिएको छ त 200 लाख भनेको छ है सेल्स टार्गेट यस्तो हो के तपाईले यसरी बुझ्नु पर्यो सेल्स टार्गेट 200 लाख भयो भने y को भ्यालु चाहिँ कति हुन्छ त जस्ट 200 मात्रै हुन्छ है सेल्स टार्गेट चाहिँ भयो भने y को भ्यालु चाहिँ कति हुन्छ 200 हुन्छ किन यस्तो हुन्छ भन्दा क्वेशनले भनेको छ हेर्नुस् है त x र y को भ्यालु चाहिँ लाखमा छ भनेको छ के इन लाख्स अफ नेपालीज रुपीज भनेको छ त्यही भएर सेल्स टार्गेट 200 भनेको x y को भ्यालु 200 y गिभन छ x निकाल्न पर्यो भने वी हेभ अब x on y छ x क्याल्कुलेट गर्नु परेछ x on y तपाईलाई x को भ्यालु दिएर y को भ्यालु निकाल्नुस् भने भए y को भ्यालु निकाल्नुस् भने भए y on x we have the regression equation of y x निकाल्न पर्यो भने के चाहियो त x on y we have the regression equation of x on y is हामीले कति निकालेको छ त माथि x on y भनेको 0.2y राख्ने y को भ्यालु 0.2 into 200 भनेको कति भयो त भन्दा यो भनेको 40 आयो है त therefore the estimated हामीलाई क्वेशनले के भन्यो व्हाट शुड बी द एडभर्टाइजमेन्ट ओके therefore the estimated हामीले के एस्टिमेट गर्यौं त estimated advertisement expenditure would be कति भयो त 40 लाख भयो भनेसी 40 लाख को एडभर्टाइजमेन्ट गर्यो भने
would be rupees 40 lakhs भनौँ न है ओके 40 लाख्सको एडभर्टाइजमेन्ट गर्यो भने 200 लाख्सको सेल्स टार्गेट मिट गर्ने रहेछ ल यो क्वेसन पनि कम्प्लिट भयो है हामीले ओके कति नम्बरसम्म गर्यौँ भन्दा क्वेसन नम्बर 15 सम्म गर्यौँ है त अझै हामीसँग 4 वटा 5 मार्क्स वाला क्वेसन र 3टा चाहिँ 8 मार्क्स वाला क्वेसन रिमेनिङ छ त्यो हामीले गर्दै जान्छौँ है त Hey guys, we hope this video was useful for you. And if you want to watch more videos like this one, please like and subscribe to our channel now. Also, you can download our app on Google Play as well as App Store. We wish you all the best for your upcoming examinations. Thank you. Have a good day.